कानुन व्यवसायको आन्दोलन लक्षित गरेर नेपाल प्रहरीका विशेष दस्ता परिचालन वार्ताका लागि प्रधान न्यायाधीशले गरेको दोस्रो प्रस्ताव पनि बारद्वारा अस्वीकार भोलिदेखि मुलुकभर बहस पैरवी नगर्ने घोषणा <laughs> नेपाली कंग्रेसको प्रदेशसभा क्षेत्रीय अधिवेशन सुरु नेताहरू आफू निकट प्रतिनिधि जिताउन केन्द्रित नेकपा माओवादी केन्द्रले आज ओडा तहको सम्मेलन गर्दै पत्र बोर्ड आफैले सेयर ब्रोकर छान्न पाउने प्रस्ताव अर्थ मन्त्रालयद्वारा अस्वीकृत अन्तर्राष्ट्रिय अभ्यास अनुसार नै ब्रोकर छान्नुपर्ने मन्त्रालयको अडान <गण> अमेरिकामा सबै वयस्क उमेरका व्यक्तिलाई कोरोना भाइरस विरुद्धको बुस्टर डोज दिने कार्यक्रम स्वीकृत पूर्ण मात्रा लगाएको छ महिनापछि बुस्टर डोज दिइने र घरेलु खेलकुदको कुम्भ मेला मानिने नवौं वृहत राष्ट्रिय खेलकुद प्रतियोगिता यस वर्ष पनि अन्यल राजनीतिक अस्थिरता र खेलकुद नेतृत्वको अन्तरसङ्घर्ष मुख्य कारण नमस्कार कान्तिपुर डायरीका साथमा साथी रमेश र म केशु समाचार अब विस्तारमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै एक महिनादेखि आन्दोलनरत कानून व्यवसायीलाई रोक्न सर्वोच्च अदालत परिसरमा प्रहरीको रिजर्भ फोर्स समेत तैनात गरिएको छ नक्साल एक नम्बर गण्ड महाराजगंज स्थित दुई नम्बर गण कपन स्थित विशेष कार्यदल टास्क फोर्सबाट रिजर्भ फोर्सलाई दैनिक रूपमा खटाउन थालिएको हो अदालतभित्रको शान्ति सुरक्षा एवं आवागमन व्यवस्थित गर्न परम्परागत रूपमा अदालत प्रहरी तैनात त्यसले नपुगेमा प्र... नजिकैको प्रहरी युनिटबाट समेत थप मदत माग्न सकिन्छ तर प्रहरी प्रधान कार्यालयले कानुन व्यवसायीको आन्दोलन लक्षित गरेर सर्वोच्च अदालत परिसर र रा रामशाह पद क्षेत्रमा तीनवटा गणबाट प्रहरी परिचालन गरेको छ त्यसबाहेक महानगरीय प्रहरी परिसर टेकु सहित विभिन्न वृत्तबाट समेत प्रहरीको उपस्थिति बढाएको छ प्रधान न्यायाधीश राणाको राजीनामा माग्दै कार्तिक आठबाट न्यायाधीशले बेन्च बहिष्कार गरेका थिए एक सातापछि कार्तिक चौधबाट नेपाल बार एसोसिएसनको अगुवाईमा कानुन व्यवसायी आन्दोलनरत छन् प्रधान न्यायाधीशलाई अदालत प्रवेशमा रोक्ने गरी आन्दोलनका कार्यक्रम सार्वजनिक गरेपछि प्रशासनले कार्तिक छब्बिसमा प्रहरी बाहेक सिनामंगल स्थित सशस्त्र प्रहरी विपद व्यवस्थापन गढबाट समेत सुरक्षाकर्मी खटाएको थियो शान्तिपूर्ण आन्दोलनमा सशस्त्र प्रहरी खटाएको भन्दै कारण व्यवसायीले आपत्ति जनाएपछि भोलिपल्टबाट सशस्त्रलाई अदालत क्षेत्रमा खटाइएन त्यसको बदलामा प्रहरी, प्रहरी प्रधान कार्यालयले भीड हुलद र हिंसा नियन्त्रणमा अग्रभागमा खटाइने विशेष फौजलाई अदालतमा केन्द्रित गरेको हो Plauri Prabakta एसएसपी वसन्त कुमार कुँवले भन्नुभयो कानून व्यवसायीको संख्या ठूलो छ उहाँहरूलाई जसरी पनि अगाडि बढ़ाउनुपर्ने बाहिरबाट आएका मानिस पनि जबरजस्ती छिर्न खोज्ने त्यति मात्र होइन त्यसलाई शान्तिपूर्ण रूपमा रोकेर अवस्था सामान्य राख्नुपर्ने हाम्रो जिम्मेवारी छ सुरक्षा व्यवस्थापन भरपर्दो बनाउन हेडक्वार्टर लगायत विभिन्न युनिटबाट आवश्यक मात्रामा जनशक्तिलाई अग्रभागमा र रिजर्भका रूपमा खटाइएको उहाँले बताउनुभयो कानून व्यवसायीको आन्दोलनप्रति गाली गलच गर्दै शंकास्पद व्यक्ति समेत अदालत र बार परिसरमा छिर्न थालेपछि सुरक्षाकर्मीको उपस्थिति बढ़ाइएको प्रहर छ यसैबीच प्रधान न्यायाधीश जबराले वार्ताका लागि गरेको दोस्रो प्रस्ताव पनि नेपाल बार एसोसिएसनले अस्वीकार गरेको छ तर भ्रष्ट र बिचुलियाका नाइके किटान गरेर जबरालाई प्रधान न्यायाधीशका रूपमा अस्वीकार गरिसकेकाले सोही हैसियतमा उहाँसँग वार्ताको गुन्जास नै नरहेको बारको टिप्पणी छ बरु बारले आइतबार देशभरका अदालतमा बहस परिवेश नगर्ने निर्णय गरेको छ करिब साठी जिल्लामा हिजो कंग्रेसको प्रदेशसभा निर्वाचन क्षेत्र स्तरीय अधिवेशन सुरु भएको छ नेताहरू भने आफू निकट प्रतिनिधि जिताउन क्षेत्रमा केन्द्रित भएका छन् सात प्रदेशमा तीन सय तीसवटा प्रदेशसभा निर्वाचन क्षेत्र छन् तीमध्ये चौध जिल्लामा अधिवेशन भइसकेको छ केही जिल्लामा क्रियाशील सदस्यताको विवादका कारण पालिका र वडा अधिवेशन नै हुन सकेको छैन पालिका अधिवेशन भइसकेका जिल्लामा प्रदेशसभा निर्वाचन क्षेत्रीय कार्य समिति र प्रदेश महाधिवेशन प्रतिनिधि चयन प्रक्रिया शुरू भएको केन्द्रीय निर्वाचन समितिले छ प्रदेश सभा क्षेत्रीय अधिवेशनबाट चुनिएका प्रतिनिधिले प्रदेश महाधिवेशनमा मतदान गर्ने भएकाले यसमा शीर्ष नेताहरूकै चासो छ पार्टी नेतृत्वका लागि सभापति शेरबहादुर देउवा वरिष्ठ नेता रामचन्द्र पौडेल नेता कृष्ण प्रसाद सेटौला उपसभापति विमलेन्द्र निधि महामन्त्री शशाङ्क कोइराला पूर्व महामन्त्री प्रकाश मान सिंह उप पूर्व उपसभापति गोपाल मान श्रेष्ठ र केन्द्रीय सदस्य शेखर कोइराला सभापतिका आकांक्षी छन् आकांक्षी सबै नेता कुन भूगोलमा कसको प्रभाव बलियो बन्छ त्यस आधारमा चुनावी टिम रणनीति तयार गर्ने दाउमा छन् सभापति देउवाले आफूपक्षीय नेता कार्यकर्तालाई प्रदेश सभा क्षेत्र प्रतिनिधि सभा क्षेत्र जिल्ला र प्रदेश कार्यसमितिमा जिताउन तथा केन्द्रीय महाधिवेशन प्रतिनिधिमा समेत आफू पक्षलाई ल्याउन निर्देशन नै दिनुभएको छ देउवाले प्रदेश एकमा ज्ञानेन्द्र बहादुर कार्की प्रदेश दुईमा रमेश रिजाल बागमतीमा प्रकाशरण महत गण्डकीमा गोपाल मान श्रेष्ठ लुम्बिनीमा बालकृष्ण खाँड पूर्ण बहादुर खड्का र जीवन बहादुर साई तथा सुदूरपश्चिममा रमेश लेखक र एनपी साउदलाई जिम्मेवारी दिनुभएको छ पौडेल समूहले पनि जिल्ला र क्षेत्रको जिम्मेवारी बाँडफाँड गर्नुभएको छ सिटौला पक्षले भने जिल्ला र क्षेत्रको अङ्कगणितका आधारमा देउवा र पौडेल दुवै समूहसँग सहकार्य गरेर आफ्ना नेता कार्यकर्तालाई पदमा पुर्याउने रणनीति छ यसैबीच करिब चार महिना रिले अनसन बस्दा समेत माग सुनवाई नभएपछि रौतहटका नेता कार्यकर्ता घर फर्किएका छन् उनीहरूले बुधबार अनसन तोड्दै गृह जिल्ला फर्किने निर्णय लिएका हुन् रौतहटमा सदस्यता विवाद थियो कार्तिक सत्ताइसमा उनीहरूलाई पेलेरै ओडा अधिवेशन गरिएको थियो माओवादी केन्द्रले पुसमा राष्ट्रिय सम्मेलन गर्ने कार्यतालिका अनुसार आज देशभर ओडा सम्मेलन गर्दैछ सदस्यता नवीकरण सकेर माओवादीले तल्ला तहका अधिवेशन प्रक्रिया सुरु गरेको हो माओवादीले ओडा अधिवेशनमा सकेसम्म सर्वसम्मत नेतृत्व चयन गर्न र सम्भव नभए निर्वाचनमा जान तल्ला निकायलाई निर्देशन दिएको छ सम्भवगत निर्वाचनमा भने जान नपाइने माओवादीले स्पष्ट पारेको छ निर्वाचन प्रयोजनका लागि देशभरका छ हजार वडामा पार्टीको निर्वाचन आयोगले निर्वाचन समिति बनाएको छ यस्ता समिति सात पालिका र सातवटै प्रदेशमा पनि गठन भएको माओवादी केन्द्रको निर्वाचन आयोगका प्रमुख विष्णु पुकार श्रेष्ठले बताउनु भयो माओवादीले मङ्सिर एघारमा सबै पालिकामा र मङ्सिर पच्चिसमा सातै प्रदेशमा अधिवेशन सक्ने कार्यतालिका बनाएको छ अन्तरिम विधान दुई हजार पार्टीका विभिन्न तह र जनवर्गीय सङ्गठनका केन्द्रीय निकायको निर्वाचन गर्न केन्द्रीय निर्वाचन आयोगको व्यवस्था गरेको छ माओवादीले सदस्यता नवीकरण पनि टुङ्गाएको छ निर्वाचन आयोगका प्रमुख श्रेष्ठले देशभरि पार्टी सदस्य करिब आठ लाख पुगेको र अझै बढ्न सक्ने बताउनु भयो यसअघि संगठन विभागले गत निर्वाचनमा पाएको मतभन्दा झण्डै दोब्बर पार्टी सदस्य बनाउने महत्वाकांक्षी योजना बनाएको थियो जसअनुसार माओवादीले संगठन सुदृढीकरण अभियानमा तीस लाख चौरानब्बे हजार एक सय अडसठी संगठित सदस्य सदस्य र समर्थकलाई सङ्गठित गर्ने लक्ष्य राखेको थियो एमालेको दशौं महाधिवेशन प्रतिनिधिमा अध्यक्ष केपी शर्मा ओली पक्षको एक छत्र देखिएको छ अधिकांश ठाउँमा सर्वसम्मत प्रतिनिधि चयन गर्दा दस बुधे सहमतिका पक्षधर र पूर्व माओवादी समूहको झिन उपस्थिति देखिएको हो एकताको सन्देश प्रभाव गर्न भन्दै एमाले नेतृत्वले प्रतिनिधि चयनमा सकेसम्म सर्वसम्मत विधि अप्नाउन प्रदेश जिल्ला र निर्वाचन क्षेत्रसम्मै निर्देशन दिएको थियो कार्तिक अठाइस यता भएको प्रतिनिधि चयनमा भौगोलिक र गैर भौगोलिक दुवैतिर ओली पक्षको वर्चस्व देखिएको हो कार्यालय सचिव शेरबहादुर तामाङका अनुसार अन्ठानब्बे प्रतिशत प्रतिनिधि सर्वसम्मत रूपमा चुनिएका छन् चितवनमा मङ्सिर दसदेखि बाह्रमा हुने महाधिवेशनमा निर्वाचित पदेण्ड मनोनित गरी एक हजार नौ सय उनान्से प्रतिनिधि सहभागी हुनेछन् केन्द्रीय कार्यालयका अनुसार हिजो साँझसम्म एक हजार छ सय सत्तालिस प्रतिनिधि चयन भएकोमा एघार भन्दा धेरै ओली पक्षको रहेको स्रोतको भनाइ छ एमाले प्रचार विभागका उपप्रमुख सूर्य थापाका अनुसार अझै नौवटा भूगोल कमिटीबाट विवरण आउने बाँकी छ राष्ट्रिय युवा संघ खेलकुद महासंघका साथै प्रदेश दुईको मजदुर प्रतिनिधि सात र प्रदेश कमिटीबाट पाँचजनाको विवरण पनि आउन बाँकी छ एमाले स्थायी कमिटी सदस्य टोप टोपबहादुर रायमाझीले पूर्व माओवादी पक्षका करिब दुई सय प्रतिनिधि चयन भएको बताउनुभयो दस बुधेव पक्षधर दस निकट करिब तीन सय प्रतिनिधि चयन भएको नेताहरूले बताएका छन् यसैबीच नवौं महाधिवेशनमा विवादका कारण अन्तिम समयमा विद्युतीय मतदान रोकेको एमाले दशौं राष्ट्रिय महाधिवेशनमा नेतृत्व छनौटमा इलेक्ट्रोनिक भोटिङ मेसिन ईभीएम प्रयोग गर्ने भएको छ भोटिङ मार्फत मतदान गर्न प्रतिनिधिहरूलाई कम्तीमा बाह्र घण्टा लाग्ने र मतदान सकिएको चार घण्टापछि अन्तिम परिणाम आउने प्राविधिकहरूको भनाइ छ इलेक्ट्रोनिक भोटिङ मेसिन इभीएम समयमै उपलब्ध नहुने भएपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको महाधिवेशन सरेको छ एमाले महाधिवेशनमा इभीएम प्रयोग हुने भएपछि त्यसलाई कुर्न राप्रपाले महाधिवेशन चार दिनपछि धकेलेको हो संयोजक मोहन श्रेष्ठले भन्नुभयो ईभीएम उपलब्ध गराउने क्रम कम्पनीसँग सल्लाह गरेरै मङ्सिर पन्ध्रदेखि सत्रको मिति देखिएको छ महाधिवेशन प्रचार समितिका व्यवस्थापन अन्य विषय र सक्रिय सदस्यताबारे पनि निर्वाचन कमिटीले थप समय माग गर्दै आएको थियो श्रेष्ठका अनुसार तीन अध्यक्ष कमल थापा पशुपति पशुपतिर जबरा र प्रकाश चन्द्र लोहनीले महाधिवेशनको मिति सार्ने निर्णय गर्नुभएको हो यसअघि दुई सालमा राप्रपा नेपाल र दुई हजार त्रिहत्तरमा राप्रपाको एकता महाधिवेशनमा इभीएमको प्रयोग गरिएको थियो कान्तिपुर डायरीमा अब बाँकी प्रसंग दक्षिण तथा मध्य एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले सड़क र ऊर्जा पूर्वाधार विकासका लागि अनुदान दिने गरी मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसिसीसँग भएको सम्झौता स्वीकार गर्ने वा नगर्ने अधिकार नेपाल सरकार र संसदमा निहित रहेको प्रश्न पार्नु भएको छ उहाँले सम्झौता कार्यान्वयनमा लाने नलाने निर्णय भने छिटो गरिदिन नेपाली पक्षसँग आग्रह गर्नुभएको छ उपसहायक विदेश मन्त्री केली किडरलिङ र अमेरिकी राजदूत एण्डी बेरीसँगै हिजो बेलुकी सञ्चारकर्मीसँग सहायक विदेश मन्त्री लूले भन्नुभयो एमसिसी कार्यान्वयन गर्न दुई वर्ष ढिला भइसकेको छ यो निकै आकर्षण विकास परियोजना हो यो परियोजना संसारका कमै मुलुकले पाएका छन् नेपालले यस परियोजनाबाट फाइदा उठाओस् भन्ने मेरो व्यक्तिगत चाहना हो सहायक मन्त्री लूले एमसिसी बोर्डको तीन तीन महिनामा समीक्षा बैठक हुने र त्यसमा परियोजनाको अवस्थाबारे समीक्षा बैठक हुने गरेको बताउनुभयो उहाँका अनुसार अबको बोर्ड बैठक डिसेम्बर चौधमा बस्नेछ विश्व स्वास्थ्य संगठन डब्ल्युचले छ चो महिना अघि नै गर्भवती तथा स्तनपान गरिरहेका कोरोना विरुद्धको खोप लगाउन सक्ने सिफारिस गरिसकेको छ गर्भवती महिला त्यसमाथि पनि दीर्घरोग भएकाहरू कोभिड नाइन्टिनको जोखिम समूहमा पर्छन् भनेर पनि डब्लयुचीले दावी गरेको छ त्यसै गरी, गरी अमेरिकाको सेन्टर फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन सिडिसीले कोरोना विरुद्धको खोप सुरक्षित रहेको र गर्भवतीले लगाउन सक्ने भनेर सिफारिस गरिसकेको छ भारतले पनि गर्भवतीलाई कोभिड नाइन्टिन विरुद्धको खोप दिने निर्णय गरिसकेको छ गर्भवती बच्चाको योजना बनाइरहेका महिला तथा स्तनपान गराइरहेका सबै महिलालाई सिडिसीले आफ्नो तथा बच्चाको स्वास्थ्य सुरक्षाका लागि कोभिड विरुद्धको खोप लिनुपर्ने बताएको छ कोभिड विरुद्धको खोप लगाएपछि सङ्क्रमण भए पनि चिकित्सा बिरामी नहुने तर्क वैज्ञानिकहरूको छ सिडिसीले गर्भवती महिलाले बुस्टर समेत लिन सक्ने जनाएको छ दुर्गममा खाद्यान्न ढुवानीमा कमिसनको खेल चलिरहँदा हुम्लामा भने खाद्यान्न अभाव चुलिएको छ भौगोलिक रूपमा विकट हुम्लामा खाद्य व्यवस्था तथा व्यापार कम्पनीले समयमै चामल ढुवानी नगरिँदा करिब साठी हजार सर्वसाधारण समस्यामा परेका छन् यस्तै मुगुमा खाद्यान्न ढुवानीको जिम्मा लिएको सडक निर्माण सेवाले चामल ढुवानी नगरिदिँदा गमगढी खाद्यको गोदाम खाली भएको छ गोदाममा चामल सकिएपछि उपभोक्ता रित्तै फर्कनु परेको छ कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो टलाइफको बिमा सेवा र लिन अब सजिलो मेटलाइफको वेबसाइटमा लगइन गरी वा कस्टमर एप डाउनलोड गरी घरमै आफ्नो शुल्क भुक्तानी साथै अन्य विद्युतीय माध्यमबाट प्राप्त कस्टमर एप डाउनलोड गरी सजिलैसँग शुल्क भुक्तानीदेखि समेतका अनलाइनबाटै लिनुहोस् अब चलौ जमाना सँगै नेक्स्ट लाइफ तपाई सँगै जीवनमा अघि बढदै पीरो मिठो प्रीतिले त मेरो तातिन्छे पीरो प्रीति छौ खादा मन मेरो आतिन्छा प्रीति <laughs>

ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग पुँजी बजारको निमायक निकाय नेपाल तीतपत्र बोर्ड सेबोनले आफैले सेयर ब्रोकर छान्न पाउने प्रस्ताव अर्थ मन्त्रालयले स्वीकृत अस्वीकृत गरेको छ सर्वोत्तम सिमेन्टको सेयर कारोबारमा संलग्न भएको आरोपमा सरकारले सेबोनका पूर्व अध्यक्ष विष्मराज डुङ्गनालाई बर्खास्त गरेपछि नियमावली संशोधनमा पनि उनको नियत रहेको भन्दै फिर्ता पठाएको अर्थ मन्त्रालय स्रोतले बताएको छ श्रोतले भन्यो ब्रोकर छनपटमा हालकै व्यवस्था ठिक छ किन नयाँ चाहियो भनेर सान्दर्भिक परिमार्जन गरेर ल्याउन दितपत्र बोर्डलाई भनेका हौ नियमावली अस्वीकृत नै गरेको नभई थप परिमार्शन गर्न आग्रह गरिएको हो स्टक एक्सचेन्जले ब्रोकर छनौट गर्ने र अनुमतिका लागि निमायक निकायमा सिफारिस गर्ने अन्तर्राष्ट्रिय अभ्यास हो अहिलेसम्म नेपालमा पनि त्यही व्यवस्था छ तर सेबोनका पूर्व अध्यक्ष ढुङ्गानाको दबाबमा अन्तर्राष्ट्रिय अभ्यास विरुद्ध अन्तर्राष्ट्रिय अभ्यास विपरीत सो अधिकार नेपाल स्टक एक्सचेन्ज नेप्सीबाट खोसेर आफ्नो पोर्टलमा ल्याउन नियमावली संशोधन गरी स्वीकृतिका लागि अर्थ मन्त्रालय पठाइएको थियो त्यही नियमावली अर्थ मन्त्रालयले हेर्दै नहेरी बोर्डमा फिर्ता पठाइदिएको हो ढुङ्गानाको दबावमा सो नियमावली बोर्ड सञ्चालक समितिबाट पारित भएको भनेर चर्को विरोध भएको थियो नियमावलीमा ब्रोकर छनरको अधिकार सेबोरमा ल्याउनेदेखि ब्रोकरको पुँजी वृद्धि कार्यक्षेत्र विस्तार प्रदेशगत रूपमा ब्रोकर लाइसेन्स प्रदान लगायत विविध विषय समेटिएको थियो यसका लागि सेबोरले धितोपत्र व्यवसायी नियमावली दुई हजार चौसठी नै खारेज गरी नयाँ नियमावली प्रस्ताव गरेको थियो संशोधन गरेर पठाएको धितोपत्र व्यवसायी नियमावली अर्थ मन्त्रालयबाट फिर्ता आएको धितोपत्र बोर्डले पनि स्वीकारेको छ ब्याङ्कले घर जग्गाको वृद्धि पनि मापन गर्न थालेको छ ब्याङ्कले विभिन्न खाद्य वस्तु पेय पदार्थ तथा सेवा समूहको मूल्य वृद्धि मापन गरे जस्तै अब घर जग्गामा हुने मूल्य उतार चढावको पनि मापन गर्न लागि हो अब त्रैमासिक रूपमा नियमित घर जग्गाको मूल्य सूचकाङ्क प्रकाशन गरिने राष्ट्र ब्याङ्कले जनाएको छ घर जग्गा वृद्धि मापनका लागि पहिलो पटक ब्याङ्कले सर्वेक्षण गरी त्यसको प्रतिवेदन हिजो सार्वजनिक गरेको छ अब अन्तर्राष्ट्रिय प्रसङ्ग अमेरिका सरकारले मुलुकका सबै वयस्क उमेरका व्यक्तिलाई कोरोना विरुद्धको बुस्टर डोज दिने कार्यक्रम स्वीकृत गरेको छ फेरि भाइरस संक्रमण वृद्धि भएपछि अमेरिकी निमायकले बुस्टर डोजको कार्यक्रम स्वीकृत गरेको हो फाइजर र मोरेना खोपका दोस्रो मात्र लगाएको लगा छ महिना पुरा भएका व्यक्तिलाई बुस्टर डोज लगाइनेछ जोन्सन एन्ड जोन्सन खोप लगायतकालाई यसकी नै बुस्टर डोज लगाइसकेको छ सो खोप लगाएको दुई महिनापछि बुस्टर डोज लगाइएको हो बुस्टर डोजले कोरोना भाइरस संक्रमणका कारण आइपर्ने जोखिम न्यूनीकरण गर्ने चिकित्सकहरू बताउँछन् यस कि झन्झटिलो प्रक्रियाका कारण मात्रै अठार प्रतिशत व्यक्तिले बुस्टर डोज लगाउन पाएका थिए अठारदेखि उन्पचास वर्षका व्यक्तिले चाहेमा बुस्टर डोज लगाउन पाउनेछन् त्यस्तै पचासदेखि माथि उमेर समूहलाई अनिवार्य लगाउन सुझाव दिएको छ कान्तिपुर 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 डायरीमा अब घरेलु खेलकुदको महाकुम्भ मेला मानिने नवोबृहत राष्ट्रिय खे, खेलकुद प्रतियोगिता यस वर्ष पनि हुने नहुने अन्यल छ गत वर्ष विश्व महामारीका कारण देखाउँदै प्रतियोगिता सञ्चालन भएन देशको राजनीतिक अस्थिरता र खेलकुद नेतृत्वको अन्तरसङ्घर्षका कारण पनि प्रभावित बन्दै आएको राष्ट्रिय खेलकुद प्रतियोगिता यस वर्ष पनि अनिश्चित छ आगामी फागुनमा गण्डकी प्रदेशमा आयोजना हुने तय भएको प्रतियोगिता प्रभावित हुने देखिएको हो सन् दुई हजार तेइसमा हुने चौधौं दक्षिण एसियाली खेलकुद साग र दस महिनापछि चीनमा हुने उन्नाइसौं एसियन गेम्सको छनौटका लागि हुने नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्योलमा परेपछि खेलाडी रणभुल्लमा परेका छन् यो अवस्थाले आफूहरूमा नकारात्मक असर पैदा हुने उनीहरूको भनाइ छ राष्ट्रिय भलिबल टिमका कप्तान अरुणा शाही भन्छन् नयाँ

प्रतियोगिता नहुदा साग रशियन गेम्स को तैयारी का खिलाड़ी समय अभाव हुने समस्या देखि तेलाई दृष्टिगत करी कतिपय खेल संघिता का खिलाड़ी तैयारी अवस्थ में राख प्रति मिति तोकिए योजना बनाए अघि बढ़ सहज होने खिलाड़ी बुझाई राष्ट्रीय तथा अंतरराष्ट्रीय खिलाड़ी संघ का अध्यक्ष दीपक श्रेष्ठ ने

प्रदेशमा हुने तय भए पनि खेल गतिविधि र नियमित कार्यक्रम कोरोनाकै कारण अनियमित भयो र रा राष्ट्रिय खेलकुद आयोजना स्थगित हुन पुग्यो प्रदेशका एघारवटै जिल्लामा प्रतियोगिता अन्तर्गतका खेल आयोजना गर्ने गण्डकी प्रदेशको तयारी छ नवौ राष्ट्रिय खेलकुदका लागि आफूहरू केन्द्रको निर्णयको पर्खाइमा रहेको बताउँछन् गण्डकी प्रदेश खेलकुद परिषदका सदस्य सचिव तेज गुरुङ हामी हामी पूर्ण रूपले तयार परिषदको हैसियतले मैले भन्नु पर्दाखेरि र यो हाम्रो प्रदेश सरकार

तय र अहिले मन्त्रालयको योजनागत तयारीमा लागेको छ राष्ट्रिय खेलकुद प्रतियोगितामा प्रतिभावान खेलाडीलाई राष्ट्रिय स्तरमा जाँच्ने राम्रो अवसर समेत हो प्रत्येक दुई वर्षमा आयोजना गर्ने लक्ष्य सहित दुई हजार अडतिस सालमा शुरू भएको राष्ट्रिय खेलकुद प्रतियोगिता चालिस वर्षको अवधिमा आठवटा संस्करण मात्र भएको छ खेल गतिविधिलाई नियमित बनाउन र तोकिएकै समयमा राष्ट्रिय खेलकुद प्रतियोगिता गर्न नसक्ने नियति नेपाली खेलकुदले फेरि पनि भोग्ने देखिएको छ रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ अब मौसम सम्बन्धी जानकारी मुलुकका अधिकांश भूभागहरूमा आंशिक बदली रहे गण्डकी लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ केही बेरि नौ डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापमान आज एक्काइस डिग्री सेल्सियसमा पुग्नेछ सूर्यदय बिहान छ बजेर उन्तिस मिनटमा भयो भने सूर्यास्त साँझ पाँच बजेर दस मिनटमा नमस्कार